हेलो च्याम्पियन्स, वेलकम टु लर्न विथ विशाल। हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी एडजस्टमेन्टको कुराहरू डिस्कस गर्दैछौँ। आजको एडजस्टमेन्ट डिस्कस गर्नुभन्दा अगाडि म तपाईलाई एउटा सानो क्वेशन सोध्न चाहन्छु। लेट्स सी व्हाट द क्वेशन इज। म एउटा कलेजमा पढाउँछु, हेर्नु है, म एउटा कलेजमा पढाउँछु र मेरो त्यो पढाउने ड्युरेसन चाहिँ म 6 मन्थको लागि भनेर म कलेजमा इन्गेज छु। सो मैले एउटा कलेजमा एउटा सानो कोर्स पढाउँछु, त्यो कोर्सको ड्युरेसन कति छ? 6 मन्थ। उनीहरूले यो 6 मन्थ सकिसकेपछि बल्ल मलाई के गर्छ? पेमेन्ट गर्छ। हेर्नु है, सो यो 6 महिना सकेपछि बल्ल उनीहरूले मलाई के गर्छ? पेमेन्ट गर्छ। सपोज मैले वैशाखबाट सुरु गरेँ, मैले वैशाखबाट पढाउन सुरु गरेँ, वैशाख सक्यो, वैशाख सक्यो, जेठ आयो, असार, साउन, भदौ, असोज। उनीहरूले मलाई के गर्छ? असोजमा गएर बल्ल पेमेन्ट गर्छ। तर मैले खाता चाहिँ कहिले क्लोज गर्ने गरेको छु त? मैले खाता क्लोज गर्ने गरेको छु असारमा। सो असारको 31 मा मैले मेरो के गर्छु? बुक्सलाई क्लोज गर्छु, बुक्सलाई क्लोज गर्छु। सो मैले के इन्फर्मेसन भने, सर म एउटा कलेजमा क्लास लिन्छु, क्लास मैले 6 महिना लिनुपर्छ र पेमेन्ट मलाई लास्टमा 6 महिना सकिसकेपछि आउँछ। वैशाखबाट सुरु भएको भने असोजमा गएर मलाई बल्ल के आउँछ? पेमेन्ट आउँछ। सो वैशाख, जेठ, असार सक्यो, असारमा चाहिँ आज आएर म हिसाब गर्दैछु, मेरो खाता क्लोज गर्दैछु। अब म तपाईलाई एउटा सिम्पल प्रश्न सोध्न चाहन्छु। असारमा मैले पढाए बापत कति पेमेन्ट पाएँ होला? कति पेमेन्ट पाएँ भन्नु त? कति पेमेन्ट पाए? सर पाएको छैन। सर किन पाएको छैन? किनभने सर हामीलाई त पेमेन्ट कहिले दिने भएछ? 6 मन्थ सकेपछि 0 पेमेन्ट। अहिलेसम्म पेमेन्ट पाएकै छैन। तर अर्को क्वेशन सोध्दैछु है म तपाईलाई, मैले कति कमाएँ होला? मैले कति कमाएँ होला भन्नु त? असारसम्ममा मैले कति कमाएँ होला? सर वैशाख, जेठ, असार 3 महिनाको चाहिँ तपाईले के गर्नुभयो? कमाउनु भयो। भनेको यदि 6 महिनाको 60,000 हो भने तपाईले 3 महिनाको लागि के गर्नुभयो? 30,000 चाहिँ कमाइसक्नु भयो। सर डिफरेन्स बुझ्नु है सर, एकदम कन्सेप्चुअली बुझेर अगाडि बढ्नु पर्यो। म के भन्दैछु तपाईलाई, सर म कुनै एउटा पढाउने असाइनमेन्टमा इन्गेज छु, 6 महिना पढाएपछि बल्ल उसले मलाई पेमेन्ट दिन्छ। मैले वैशाख, जेठ, असार पढाइसकेँ, मैले कति पैसा पाएँ? पैसा त पाएको छैन। किन पाएको छैन? किनभने 6 महिना सकिसकेपछि बल्ल पेमेन्ट गर्छ। तर मैले कति कमाइसकेँ? वैशाख, जेठ, असारको त कमाइसकेँ नि त, काम त मैले गरिसकेँ। भनेपछि 30,000 त मैले कमाइसकेँ। हो, यो कमाइसकेको तर नपाएको इन्कमलाई चाहिँ हामी के भन्छौँ? एक्रुड इन्कम भनेर भन्छौँ। कमाइसकेको तर नपाएको, रिसिभ नगरेको इन्कमलाई चाहिँ हामी के भन्छौँ? एक्रुड इन्कम भनेर भन्छौँ। सो एक्रुड इन्कमको मिनिङ बुझ्नु पर्यो सर। एक्रुड इन्कम भने के रहेछ? सर हामीले काम गरिसक्यो, कमाइ पनि सक्यो, तर के भएको छैन? पैसा चाहिँ रिसिभ भएको छैन भने त्यसलाई हामी के भन्छौँ? एक्रुड इन्कम भनेर भन्छौँ। सो एक्रुड इन्कम हामीलाई एसेट कि लायबिलिटी? एक्रुड इन्कम हामीलाई एसेट कि लायबिलिटी भन्नु त? सर एसेट। सर किन एसेट? किनभने हामीले पैसा पाउन बाँकी नै छ नि त, रिसिभेबल हो हामीलाई, हामीले बेनिफिट पाउन बाँकी नै छ, त्यही भएर हाम्रो के भयो? एसेट भयो। यसको एक्रुड इन्कम रेकर्ड गर्ने जर्नल इन्ट्री के हुन्छ भन्नु त? जर्नल इन्ट्री के हुन्छ सर? जर्नल इन्ट्री एकचोटि डिस्कस गरौँ। जर्नल इन्ट्री भने के हुन्छ? सो जर्नल इन्ट्री के हुन्छ? एक्रुड इन्कममा हामीले इन्कम कमाइसक्यो भनेपछि इन्कमको एउटा इन्ट्री गर्नु पर्यो। इन्कम रेकर्ड गर्नलाई क्रेडिटमा टु इन्कम भनेर देखाइदिने। अनि पैसा पाएको भए क्यास आउँथ्यो सर, पैसा पाएको छैन रिसिभेबल भनेर देखाइदिनु पर्यो। सो हाम्रो के आयो माथि? रिसिभेबलमा एक्रुड इन्कम भनेर आयो। एक्रुड इन्कम भनेर आयो। जुन यो इन्कम लेखाएको छ यो कहाँ जान्छ? पिएनएलमा सर, हाम्रो कमाइ हो नि त, पिएनएलमा हाम्रो इन्कम भनेर गयो। अनि यो एक्रुड इन्कम भनेको कहाँ गयो? ब्यालेन्स सिटमा एसेट साइडमा गयो सर। यति ट्रिटमेन्ट तपाईँले बुझ्नु पर्यो। सो एक्रुड इन्कम भनेको मिनिङ के रहेछ? सर एक्रुड इन्कम भनेको कमाइसकेको तर रिसिभ नगरेको इन्कमलाई चाहिँ हामी के भन्छौँ? एक्रुड इन्कम भनेर भन्छौँ। रेकर्ड गर्ने जर्नल इन्ट्री के हुन्छ? एक्रुड इन्कम एकाउन्ट डेबिट टु इन्कम एकाउन्ट। किन? इन्कम रेकर्ड गर्नु पर्यो, क्रेडिटमा आयो। एक्रुड इन्कम हामीलाई एसेट भयो, त्यही भएर एसेट डेबिटमा आयो। सो यो गरिसकेपछि हाम्रो एक्रुड इन्कमको बेसिक कुरा तपाईँले बुझ्नुभयो होला भन्ने मैले एक्सपेक्टेसन गरेको छु। तलपट्टि अब हामीलाई एडजस्टमेन्ट कसरी आउँछ भने नि, ट्रायल ब्यालेन्सको तलपट्टि हामीलाई के इन्फर्मेसन दिएर आउँछ भने यति इन्कम चाहिँ हामीले कमाइसक्यो तर अहिलेसम्म पाएको छैन भनिदिन्छ क्या। त्यो भन्यो भने के गर्नु पर्यो? सर यो इन्ट्री गरेर रेकर्ड गरिदिनु पर्यो। त्यो भन्यो भने के गरिदिनु पर्यो? सर यो इन्ट्री गरेर रेकर्ड गरिदिनु। ट्रायल ब्यालेन्स भन्दा बाहिर आएको छ भने चाहिँ दुईतिर इम्प्याक्ट जान्छ, एउटा डेबिटमा एउटा क्रेडिटमा। डेबिट यो ब्यालेन्स सिटमा एसेट भनेर जाने भयो, क्रेडिट पिएनएलमा इन्कम भनेर जाने भयो। अनि ट्रायल ब्यालेन्समै आएको रहेछ भने नि, ट्रायल ब्यालेन्समा आएको रहेछ भने सर सहिलो छ, एकतिर मात्रै जान्छ भनेपछि एक्रुड इन्कम हामीलाई एसेट हो, ब्यालेन्स सिटको
करेन्ट एसेटमा एक्रुड इन्कम भनेर देखाइदिउँ। सो द्याट्स इट, एक्रुड इन्कमको एडजस्टमेन्ट यति नै हो। आउनुहोस् एकचोटि हामी नोटबाट पढेर हेरौँ। नोट जुन तपाईँले के गर्न सक्नुहुन्छ, तल दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस् त के भनेको छ सर, एक्रुड इन्कम भनेको के हो? एक्रुड इन्कम भनेको सर, एक्रुड इन्कम भनेको जुन कमाइसक्यो बट रिसिभ भएको छैन सर, त्यसलाई हामी के भन्छौँ? एक्रुड इन्कम भनेर भन्छौँ। के भनेको छ, यदि एडजस्टमेन्टमा दियो भने, एडजस्टमेन्टमा भनेको के, ट्रायल ब्यालेन्स भन्दा बाहिर दियो भने, ट्रायल ब्यालेन्स भन्दा बाहिर दियो भने एउटा त ब्यालेन्स सिटमा एसेटको रूपमा देखाउनु पर्यो एक्रुड इन्कम भनेर, अनि हाम्रो ट्रेडिङ र पिएनएलमा जहाँ जानु पर्ने हो, अर कि ट्रेडिङमा कि पिएनएलमा हाम्रो इन्कम भनेर देखिनु पर्यो सर। जर्नल एन्ट्री के हुन्छ अरे अन्त, एक्रुड इन्कम टु इन्कम एकाउन्ट भन्नु हुन्छ अरे। केस 2, यदि ट्रायल ब्यालेन्समै एक्रुड इन्कम भनेर आयो भने के गर्ने सर? एक्रुड इन्कम भनेको एसेट हो, ट्रायल ब्यालेन्स आएको कुरा एकतिर जान्छ भने चाहिँ कहाँ जाने भयो? त्यो ब्यालेन्स सिटमा करेन्ट एसेटमा मात्रै जाने भयो, अरू केही फर्दर एडजस्टमेन्ट गर्नु पर्दैन। द्याट्स इट, यति हो सर एक्रुड इन्कमको। आउनुहोस् एक दुईवटा क्वेसनहरू प्र्याक्टिस गरौँ एन्ड देन यसको बारेमा हामीलाई सबै एडजस्टमेन्टहरू क्लियर भइहाल्छ। हामी एक्रुड इन्कमको बारेमा डिस्कसन गर्दैछौँ र त्यसको अब हामी क्वेसन गर्न जाँदैछौँ। एक्रुड इन्कम भन्न हामीले गर्नु पर्यो। ओके, ल दुईटा केस हेर्नु त एक्रुड इन्कमको लागि। इक्जाम्पल 1 मा के भनेको छ, फलोइङ इज अ ट्रायल ब्यालेन्स अफ लनुज विशाल प्राइभेट लिमिटेड फर द पिरियड 31/12/2077 को लागि हामीलाई इन्फर्मेसन दिएको छ। 12% इन्भेस्टमेन्ट दिएको छ। यो के हो भने 12% इन्भेस्टमेन्ट भनेको नाम हो क्या इन्भेस्टमेन्टको। हामीलाई इन्भेस्टमेन्टमा 12% इन्ट्रेस्ट आउँछ भन्न खोजेको। हामीले 1 लाख रुपियाँको इन्भेस्टमेन्ट गरेको छ अरे। एडजस्टमेन्टमा के भएको छ नि त, इन्भेस्टमेन्ट वाज मेड अन 1/7/2077। इन्भेस्टमेन्ट वाज मेड अन 1/7/2077 भनेपछि हामीले कार्तिकको 1 गते इन्भेस्टमेन्ट गराएको छ भने सर खाता क्लोज गरिरहेको छ चैतमा, 6 महिनाको इन्ट्रेस्ट पाउनु पर्यो कि पर्न? ट्रायल ब्यालेन्समा कतै इन्ट्रेस्ट भनिरहेको छ छैन। कमाई त सक्यो नि सर 6 महिनाको इन्ट्रेस्ट, हामीले नपाए पनि कमाई त सक्यो, तर त्यसलाई रेकर्ड चाहिँ गराएर हिँड्छ भने चाहिँ हामीले के गर्नु पर्यो? एक्रुड इन्ट्रेस्टलाई के गर्नु पर्यो? रेकर्ड गर्नु पर्यो। यहाँ हेर्नु त, यसमा हामी पहिला एक्रुड इन्ट्रेस्ट निकालौँ त। एक्रुड इन्ट्रेस्ट कति हुनु भयो त? एक्रुड इन्ट्रेस्ट भनेको सर हामीले 1 लाखको इन्भेस्टमेन्ट गर्यो, 1 लाखको इन्भेस्टमेन्ट 12% 1 वर्षको लागि ब्याज पाउँछ भनेर गर्यो। हामीले 6 महिना भयो इन्भेस्टमेन्ट गरेको भनेपछि हाम्रो लागि एक्रुड इन्ट्रेस्ट कति भयो? 6000 भयो। सो हामी यसलाई के गर्दियौँ? रेकर्ड गर्दियौँ। एक्रुड इन्ट्रेस्टलाई रेकर्ड गर्ने इन्ट्रेस्ट इन्ट्री के भयो? एक्रुड इन्ट्रेस्ट एकाउन्ट डेबिट टु इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट हाम्रो लागि इन्कम भयो। सर कता कता रेकर्ड हुन्छ? इन्ट्रेस्ट इन्कम एकाउन्ट कति? 6000। सो यसको इम्प्याक्ट के आयो नि त सर? हाम्रो पिएनएलमा इन्कम साइडमा इन्ट्रेस्ट इन्कम भन्न जान्छ 6000। अनि अर्को कहाँ जान्छ? ब्यालेन्स सिटमा सर, ब्यालेन्स सिटमा एसेट साइडमा एक्रुड इन्ट्रेस्ट भनेर 6000 जान्छ। त्यही भनेको त होइन त, हामीले एडजस्टमेन्ट आयो भने दुईतिर जान्छ सर, एक्रुड इन्ट्रेस्ट एकाउन्ट डेबिट अथवा एक्रुड इन्कम एकाउन्ट डेबिट टु इन्कम एकाउन्ट हुन्छ। अर्को केस हेर्नु, सेकेन्ड केसमा के भनेको छ नि त, फलोइङ इज अ ट्रायल ब्यालेन्स अफ लनुज विशाल प्राइभेट लिमिटेड फर द पिरियड इन्डेड 31/12/2077। अनि के भन्छ? 12% इन्भेस्टमेन्ट पनि दिएको छ सर, अनि हामीलाई एक्रुड इन्ट्रेस्ट पनि दिएको छ क्या। एक्रुड इन्ट्रेस्ट कति दिएको छ नि त? 12000। अब हामीलाई ट्रायल ब्यालेन्स भन्दा बाहिर केही पनि इन्फर्मेसन दिएको छैन, ट्रायल ब्यालेन्स मात्रै दिएको छ भनेपछि कता कता जान्छ सर? इन्भेस्टमेन्ट त एसेट साइडमा देखाइदिइहाल्नु। सो हाम्रो के हुनु भयो नि त? ब्यालेन्स सिटमा एसेट साइडमा 12% इन्भेस्टमेन्ट पनि देखियो, यो त हाम्रो एसेटै भइहाल्यो 1 लाख। अनि एक्रुड इन्ट्रेस्ट पनि हामीलाई के हो? करेन्ट एसेट हो भनेपछि एक्रुड इन्ट्रेस्ट पनि के आउँछ? ब्यालेन्स सिटमा एसेट साइडमा करेन्ट एसेट साइडमा हामीले के गर्छौँ? एक्रुड इन्ट्रेस्टलाई 12000 भनेर रेकर्ड गर्छौँ। द्याट्स इट सर। सो एक्रुड इन्ट्रेस्ट भनेको के रहेछ अथवा एक्रुड इन्कम भनेको के रहेछ नि त सर? हामीले कमाइसकेको तर रिसिभ नगरेको इन्कमलाई चाहिँ हामी के भन्छौँ? एक्रुड इन्कम भन्छौँ। एक्रुड इन्कम इज एसेट फर अस भनेपछि हामी के गर्ने? ट्रायल ब्यालेन्समा मात्रै दिएको छ भने ब्यालेन्स सिटको करेन्ट एसेटमा गएर पोस्ट गरिदिने। ट्रायल ब्यालेन्स भन्दा बाहिर एडजस्टमेन्ट दिएको छ भने पहिला त्यसलाई रेकर्ड गर्ने। रेकर्ड गरेपछि डेबिट साइडको एक्रुड इन्कम चाहिँ ब्यालेन्स सिटमा गयो। क्रेडिटको एक्रुड इन्कम अथवा क्रेडिट साइडमा आएको इन्कम चाहिँ हाम्रो कहाँ गयो? पिएनएलमा गयो। सो एडजस्टमेन्ट आएको छ भने हाम्रो दुईतिर गयो, एउटा चाहिँ पिएनएल अथवा ट्रेडिङ विच एभर द केस मे बी, अर एन्ड अनि ब्यालेन्स सिटको एसेट साइडमा। यति गरेपछि हाम्रो के भयो? एक्रुड इन्कमको एडजस्टमेन्ट सकिन्छ। सो विथ दिस आई होप तपाईहरुले एक्रुड इन्कमको एडजस्टमेन्टलाई क्लियरली बुझ्नु भयो होला। हामी नेक्स्ट भिडियोमा नेक्स्ट एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौं। टिल देन स्टे सेफ, ह्यापी रिडिङ एन्ड स्टे कनेक्टेड।